दीदी यहाँ लाइन लिनु मैले एउटा देखेछु दीदी आज भरेर जानु हुन्छ अब यो त भरेरै लाग्ने हो हजुर वाउ यो फटेङ हां ठीक छ फटेङ र ल त ल कि तपाईले मलाई हैन आफ्नो घर लिएर फटेङ राखाउनुस् हैन ससुराली आएको बेला फट्याङ्ग्रा खान पाइन्छ वेलकम ब्याक टु न्यू ब्लग गाइज मेरो हातमा हेर्नुहोस् फट्याङ्ग्रा छ होइन ए भाग्यो क्या अरे पनि वेलकम ब्याक टु न्यू ब्लग गाइज मेरो हातमा चाहिँ देख्न सक्नुहुन्छ एउटा फट्याङ्ग्रो छ है तपाईँहरूले कहिले फट्याङ्ग्रा खानुभएको छ खानुभएको छैन मैले पनि फट्याङ्ग्रा कहिले पनि खाएको छैन तर दिदीले फट्याङ्ग्राहरू छोपेर मिठो तरिकाले पकाउनुहुन्छ यसलाई तेलमा फ्राई गर्नुहुन्छ अनि जिरा हाल्नुहुन्छ अनि मिठो तरिकाले भातसँग मजाले फट्याङ्ग्रा खानुहुन्छ र मैले पनि दिदीलाई फट्याङ्ग्रा छोपेर सहयोग गर्दैछु यो चाहिँ दाङ हो गाइज दाङमा होइन एकदमै मलाई इन्ट्रेस्टिङ लाग्यो के अनि यसो खेतबारीहरूमा चट्ट फट्याङ्ग्राहरू खोज्ने दिदीहरूको ठुलो भिड छ कि ऊ पछाडितिर हुनुहुन्छ नि त्यहाँ दिदीहरू पनि सबजनाले फट्याङ्ग्राहरू खोज्दै हुनुहुन्छ अनि मलाई चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ लाग्यो किनभने मैले चाहिँ कहिले पनि यसरी फट्याङ्ग्राहरू खोजेको थिएन है तपाईँहरू नि अचम्म मान्नुहुनेछ गाइज है तपाईँहरूले यदि खानुभएको थिएन भने अनि यो नि राख्नु दिदी दिदी यसलाई नि राख्नु ए यस्तो खालको फट्याङ्ग्रा रहेछ गाइज यो चाहिँ खान मिल्छ है आन्टी हजुर यस्तो फट्याङ्ग्रा खान मिल्ने फट्याङ्ग्रा रहेछ गाइज मलाई फेरि अचम्म लाग्यो के मैले नि कहिले पनि खाएको थिएन कि यस्तो यो औषधी हुन्छ आन्टी पोसिलो हुन्छ होला है फट्याङ्ग्राको तरकारी खाएपछि त मान्छे मोटाउँछन् होइन त्यही भएर आन्टी मोटी घाँटी च्याट्ट हुनुहुन्छ अघि ऊ उता उता परतिर दिए तर यो बारीमा छैनन् धानबारीमा टन्न त्यो हरियो हरियो टाइपको फट्याङ्ग्राहरू हुँदो रहेछ होइन अनि त्यो फट्याङ्ग्राहरू चाहिँ ऊ आन्टीहरूले चाहिँ खोजेर चट्ट मिठो तरकारी पकाएर त्यसलाई भुटेर मिठो तरिकाले खानु हुँदो रहेछ एक दिन मलाई पनि खान एकदमै रहर लाग्यो गाइज होइन कता त्यो त धान र यो उस्तै उस्तै देखिन्छ ल च्याप्पै छोपिदिनु हुन्छ दिदी के खोज्नुहुन्छ यो फट्याङ्ग्रा के गर्नुहुन्छ दिदी फट्याङ्ग्राहरू खाने यसको तरकारी हुन्छ दिदी हो र ए मिठो हुँदो है फट्याङ्ग्राको तरकारी खाँदाखेरि नि अलि पोसिलो पोसिलो ए ए ठुलो ओ लो च्याप्पै छोपिदिनु हो त हजुर ए यी गाइज दिदीहरूले फट्याङ्ग्रा टिप्नुहुन्छ मलाई चाहिँ फेरि बहुत इन्ट्रेस्टिङ सिन लाग्यो अनि मैले फेरि कहिले पनि देखेको थिइनँ के अनि दिदीले के गर्नुहुन्छ भनेको त अनि त्यसको चाहिँ एकदमै मिठो तरकारी हुँदो रहेछ त्यसलाई चाहिँ तेलमा फ्राई गरेर अनि जिरा मसला हालेर एकदमै मिठो तरकारी हुँदो रहेछ गाइज अनि त्यही भन्नुहुन्छ दिदीले ऊ त्यहाँ परपरतिर खोजिराख्नु भएको छ अहिले चाहिँ बोतलमा हाल्नु हुँदो रहेछ त्यो कोक खाएको बोतलमा अनि अनि अहिलेसम्म चाहिँ जोस आधा बोतल त बनाइसक्नुभयो कि क्या हो अनि त्यस्तै लाग आधा बोतल बनाइसक्नु भएछ अनि च्याप्प च्याप्प समाउनुहुन्छ मलाई त समाउन नि डर लाउँथ्यो अनि दिदीहरूले त डर नै नमान्नु हुँदो रहेछ भाइ कि यहाँ बोतल समाउनु भएछ कति धेरै यति धेरै बनाइदिनु भएछ भाइ यसलाई नि राखिदिनु चाहिँ
तिनलाई नि राखिदिनु हुन्छ राखिसक्नु भयो ल त ल लगाइज हाम्रो चाहिँ फट्याङ्ग्रावाली दिदीहरूले फट्याङ्ग्राहरू टिपिराख्नु भएको छ अघिदेखि दिदीहरू भनौँ कि बहिनीहरू भनौँ उहाँ त दिदी हुनुहुन्छ क्या हो यहाँ बहिनी हुनु होला के जस्तो मलाई लाउँछ होइन अहिलेसम्म एकदमै यहाँ धेरैभन्दा धेरै फट्याङ्ग्राहरू टिपिसक्नु भएको छ अनि च्याप्प च्याप्प समाउनु हुन्छ क्या अरे फट्याङ्ग्राहरूलाई सर्प पनि समाउनु हुन्छ है जस्तो लाउँछ मलाई म चाहिँ फट्याङ्ग्रा समाउन एकदमै धेरै डर लाउँछ अनि ए मलाई डर लागेन है गाइज मैले नि यसरी समाइदिएँ ए यसरी समाइदिएँ अब बोतल भन्नु न राख्दिउँ वाउ गाइज वाउ मलाई नि एकचोटि फट्याङ्ग्रा खान मन लाग्छ गाइज है यो देखेर मलाई मन लाग्यो क्या अनि कहाँदेखि त्यसो भए मलाई फट्याङ्ग्रा खान लिनुहुन्छ मलाई फट्याङ्ग्रा खान लिनुहुन्छ हो र एकचोटि खाएपछि पल्किन्छु वाउ त्यसो भए जानु पऱ्यो गाइज म एकचोटि खाएपछि पल्किनुहुन्छ भन्नुहुन्छ यार खाएपछि पल्किने भनेपछि त लास्टै मिठो हुने त्यसो भए त छोबी लाग्नु पऱ्यो यार राखौँ राखौँ छोप्न दिन्छु नि हातले च्याप्प पार्नु न तपाईँ छोप्दै छोप्नु न फट्याङ्ग्रा राख्दैछौँ है गाइज फट्याङ्ग्रा है ठिक छ फट्याङ्ग्रा फट्याङ्ग्रा टेस्ट आम पनि लिन आउँछौँ है बहिनी त अब घर नजिकै रहेछ फट्याङ्ग्राको टेस्ट लिनुपर्छ गाइज है यसमा त भिटामिन पौष्टिक एकदमै धेरै पाइन्छ क्या फेरि हामीलाई पकाउन आउँदैन कि छोप्न आयो नि कसरी गरे बहिनी पकाउने यसलाई पकाउन तातो पानी तताउने त्यसपछि तातो पानीमा हाल्ने त्यसपछि यसको पखेटाहरू निकाल्नु पर्छ पखेटा निकाल्ने खुट्टा पनि फाल्ने त्यसपछि घाँटीमा त्यो कालो हुन्छ नि त्यो पनि फाल्ने त्यसपछि तेलमा प्रि मसला सुरा के के हालेर सबै प्रि फ्राई बनाउने त्यसो गरेपछि करेम करेम खाने मजासँग गाइज होइन एक गिलास रक्सी पनि हो अलिकति रक्सी मिसाउन पायो नि मिठो भन्ने कुरो गर्नुभयो गाइज होइन फाइनल्ली यसो हो खास कुरो गाइज होइन अनि रक्सी नै राख्नुहुन्छ बियर ल्याएर राख्नु पर्छ है खानुपर्छ भातसँग खाए नि हुन्छ चाट लगाएर मस्तसँग भातसँग अब खाए नै भयो साँच्ची भनेको हो कि म आउँछु अहिले जान्छु लिनुहुन्छ कि लिनुहुन्न अहिले जान्छु कि लिनुहुन्छ कि नै भात नि खाएन मैले भात र फट्याङ्ग्राको तरकारी खुवाउनु पर्छ है आउनुहुन्छ र गाइज अब चाहिँ म पनि फट्याङ्ग्रा खोजेर सहयोग गर्छु अनि फट्याङ्ग्रा टिप्ने बहिनीलाई अनि
आज तो यो बोतल भर ही जाने कुरो गर्नु भयो के वाले है कहाँ टिप्नु हुन्छ टिप्नु यो एक बोतल फटेङ्ग्रा एक बोतल रक्सी चाहिँ ल आज त यो बोतल भरेरै जाने कुरो गर्नुभयो उहाँले होइन मलाई त्यो फटेङ्ग्रा खान एकदमै धेरै इन्ट्रेस्टिङ लागेको छ अनि उहाँले आफ्नो घर लगेर फटेङ्ग्रा र अनि यो दाङको दङ्गाली धानको भात खुवाउने भन्नुभएको छ आज म एकदमै खुसी छु क्या गाइस त्यही भएर होइन कि मतलब कि तपाईँले मलाई होइन आफ्नो घर लिएर फटेङ्ग्रा खुवाउनुहोस् होइन अनि के भन्ने मलाई अब के गरिदिनुहोस् भन्दाखेरि एउटी केजी खोजेर यतैतिर गरिदिनु ससुराली आएको बेला फट्याङ्ग्रा खान पाइन्छ आज यो भरेरै जानुहुन्छ अब यो त भरेरै लग्ने हो तपाईँले यसको खुट्टा फाल्नुभयो अनि पकेट फाल्नु भने अलिकति हुन्छ होला है यो छोप्नु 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 ल्याउनु यता यता ल्याउनु के ए छोप्नु छोप्नु त्यसलाई पनि छोप्नु ओहो ल ल ल यहाँ ल्याउनु यता यता हाल्नु वाउ गाइज फटेङ्ग्रा गाइज मैले फटेङ्ग्रा छोपेँ यी मेरो हातमा छ फटेङ्ग्रा ल बोतल भनौँ है यसरी हालिदिउँ एउटा फटेङ्ग्रा दुइटा मात्रै छोपेको थिएँ मैले त दुइटा मात्रै छोपेको थिएँ अब अरू नि खोजौँ है धान काटेर भ्याइयो क्या अरे अब त फटेङ्ग्रा छोप्ने फटेङ्ग्रा खाने त्यही नै हो गाइज होइन अब गाइज फाइनल्ली यहाँ घाम लागिसक्यो होइन अब चाहिँ फटेङ्ग्राहरू भाग्नेवाला छन् कि बाहिर निस्किनेवाला छन् अनि दिदीलाई छोप्न नि अलिक गाह्रो भइहाल्छ अब त दिदी तपाईँ घुमी नि खानुहुन्छ है खानुहुन्न मतलब त्यो एउटा घुमी भन्ने हुन्छ त खानुहुन्न यो फटेङ्ग्रा मात्रै खानुहुन्छ कति ठुलो यति ठुलो भेटाउनु भएछ है दिदीले नत्र भाइ जान्छन् है फट्किन्छन् अर्को नि भेटाउनु यसले टोक्दैन दिदी ए दिदी मैले एउटा भेटेँ होइन म तपाईँलाई छोपिदिन्छु के च्याप्पै ए दिदी यहाँनिर छ के ए गाइज मैले नि छोपेँ है फाइनल्ली यसलाई नि लिनु दिदी दिदी यसलाई नि लिनु मैले एउटा देखेको छु दिदी यहीँ यति भयो त यति भयो त यसरी लुके हुन्छन् के जाडोले अब घाम लाग्यो बाहिर निस्किनु जसरी भयो नि बोतल त भर्न पर्छ है दिदी जस्तरी भयो नि बोतल भरेर पठाउँछु म तपाईँलाई आज म नि छोपिदिन्छु